हामी चाहिँ चितलाङ जान थालेको। यहाँ हाम्रा भान्जा सर चाहिँ साइकलमा चितलाङ जानुहुन्छ अरे हो। चितलाङ गएर चाहिँ के गर्ने विचार छ हाम्रो? हिमाल चढ्ने, हिउँमा खेल्ने है चितलाङमा गएर। हेलो सबैजनालाई स्वागत छ मेरो सानोभन्दा नि सानो ब्लगमा। हाम्रो यात्रा चाहिँ चितलाङसम्मको हो। अनि घुम्न जाने भन्ने बित्तिकै सबै कुरा मनपर्ने, बादल पनि मनपर्ने, आकाश पनि मनपर्ने, बाटो पनि मनपर्ने, सबै थोक मनपर्ने। अब यति कामले गएको भएपछि फेरि मन पर्दैन, केही चिज मन पर्दैन, आफै काम गरिन्थ्यो हाल्थ्यो। घुम्न जाने भन्ने बित्तिकै सबै थोकहरू मनपर्ने। अनि बिचबिचमा चाहिँ हाम्रो भान्जाको फन्नी गफहरू पनि सुन्दैछौँ। महालक्ष्मी बजार। हेलो भान्जा। हेलो भान्जा रे। नि लास्टमा हालेर आएछ। हामी चाहिँ वरिपरिको दृश्यहरू हेर्दै गीत गाउँदै हिँड्दै गरिरहेको थियो। अनि यहाँ चाहिँ ठ्याक्कै माथिपट्टि त्यो लक्ष्मी बजार कटिसकेपछि माथिपट्टि चाहिँ यस्तो भ्यू टावर देखिँदो रहेछ कि भ्यूहरू कस्तो राम्रो देखिने रहेछ, बाटो देखिने रहेछ। अनि तलपट्टि चाहिँ समुद्रहरू जस्तो देखिने रहेछ, पोखरीहरू जस्तो देखिने रहेछ कि राम्रो देखिने रहेछ। अनि त्यही सबैजना बसेर सबै यताउताको दृश्यहरू हेरेर रमाइलो मान्दै एकछिन कुराकानी गरेर बस्यो। चिसो चिसो हावाहरू पनि खायो, हल्का खानेकुराहरू पनि खायो। अनि ठ्याक्क त्यहाँबाट कटिसकेपछि चाहिँ ड्याम साइड आउने रहेछ। एउटा ड्याम चाहिँ खोलेर राखेको रहेछ। हामी चाहिँ त्यही हेर्न गयौँ। त्यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भनेको थियो, तर हामीले हल्का हल्का भए पनि भिडियो बनायौँ परहरीको चाहिँ यो के अरे आँखा छली। अनि यहाँ चाहिँ ट्याक्क भिडियोहरू फोटोहरू गराउने क्रममा चाहिँ फन्नी इन्सिडेन्ट भएको थियो। हेरेर साथ दिनु होला। हाम्रो दिदी चाहिँ यसरी उफ्रेर चाहिँ भिडियो गराउँछु भनेर भन्दाखेरि चाहिँ लड्नु भएको थियो। हेर्नु है हेर्नु। कुलेखानी ड्याम साइड। चितलाङ जाने बाटो चाहिँ अलिकति कच्ची रहेछ, बिचबिचमा कता थाहा छैन है। फेरि यहाँ चाहिँ यस्तो कच्ची बाटो छ। हाम्रो सेना मेनहरूको अगाडि, हामी त दुईजना पछाडि। मार्खु बाटो, भ्यू टावर जाने बाटो। यताबाट चाहिँ भ्यू टावर, यता तलबाट चाहिँ मार्खु जिप लाइन। चितलाङको बाटोमा चाहिँ कुलेखानी अनि भेडा फार्महरू पर्ने रहेछ। हामी चाहिँ सुरुमा यो कुलेखानी जाने बाटो चाहिँ यस्तो कच्ची रहेछ कि, अनि ठ्याक्क पहिरोहरू पनि गइरहेको रहेछ। अनि पहिरोले चाहिँ डोजर पुरेको रहेछ। हामी त्यो सबै हेर्दै अनि त्यो बाटोहरू छिछोल्दै चाहिँ हामी पुग्ने तर्खरमा छौँ। ठ्याक्क अब चाहिँ कुलेखानी आइपुग्यो हामी चाहिँ। यस्तो राम्रो रहेछ जान। त्यहीँ बजौँ भयो, बाटो बिग्रेको हो र बाटो छ। तिम्रो लागि जिन्दगानी काँडासरी भो। के सोचेथे जिन्दगीमा के भयो आज। क्यामेराम्यान अफ द इयर हो। कुलेखानीमा सबैजना रमाएर फोटोसोटो खिचेर भिडियो सिडियो गरेर अब चाहिँ हामी भेडा फार्मतिर लाग्यो। फाइनली हामी चाहिँ भेडा फार्ममा पुगेर चाहिँ भेडाहरूलाई त हेर्न पाएन, तर भेडा फार्महरू चाहिँ हेऱ्यौँ। शीतलो एकदमै शीतलो भयो। त्यहाँ छटपट पनि खायौँ सबैजना भएर, सबैजना रमाइलो मान्दै यो भेडा फार्मको रमणीय दृश्य हेर्दैछौँ। रमाइलो मान्दै यस्तो। अब यो हामीले चाहिँ टिकटकमा हाल्नको लागि भिडियोहरू बनाइरहेको हो कि
म र मेरो भान्जा चाहिँ अब यस्तो दौडिने कम्पिटिसन भइरहेको छ यहाँ चाहिँ। हामी चाहिँ वहाँ त्यो मोलो भएको ठाउँमा जान थालेको हो दगुरेर। हाम्रो भान्जा त्यहाँबाट फर्किनु भयो, म मात्रै पुगेँ त्यहाँ। मैले चाहिँ हल्काई यस्तो मेरो बुढाले चाहिँ घुमी घुमी मेरो भिडियो बनाइदिनु भएको अरे। थ्याङ्क यू सो मच बुढा है। अनि यति धेरै घुमाउनु भएकोमा धेरै धेरै धन्यवाद मेरो बुढालाई, सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हामी नाचेको छौँ है, नाचेको छौँ। यहाँ चाहिँ यो भिडियोमा चाहिँ भिडियो कपिराइट लाग्छ भनेर चाहिँ हामीले चाहिँ यो साउन्ड म्युट गरेको छौँ। छिया छिया भइसक्यो यो मुटु भन्ने गीतमा नाचेको है हामीले। बाहिर फेरि लाटी नाचे जस्तै भइरहेको छ। के गीतमा नाचे के गीतमा नाचे भइरहेको छ। एकदमै रमाइलो भयो। चटपट सबै खायौँ, पानी सानी खायौँ। अनि त्यसपछि हामी हल्का रमाइलो गरेको छौँ। अब चाहिँ हामी फर्कियो खानीमा कुलाको पानी खाएर आएको। अनि हेर्नु भेडा फार्ममा भेडा चराको हेर्न आएको, तर भेडै छैन। बारीको पाटो जस्तो छ त राम्रो देखेको छ। भ्यू राम्रो छ। भ्यू आउनु होला हेर्नलाई, राम्रो छ। भेडा फार्ममा रमाइलो गरिसकेपछि हामी चितलाङ पुग्यौँ। हामी बसेको होटल चाहिँ यही हो, चितलाङ अर्ग्यानिक रिसोर्ट भन्ने होटल चाहिँ हामी त्यहाँ बसेको थियौँ। त्यहाँ चाहिँ धेरै रमाइलो रहेछ, अरूभन्दा राम्रो रहेछ। किनभने त्यहाँ चाहिँ पहिला नासपति फार्म रहेछ, अहिले चाहिँ ठाउँ सरेर अलिकति मुनि आएको रहेछ। त्यहाँ चाहिँ नासपति फार्म चाहिँ अहिले चाहिँ नासपतिहरू केही पनि नरहेछ। तर यताउताको वेदरहरू सबै राम्रो, छुट्टै शान्त, एकदमै राम्रो सबै कुरा कि बच्चाहरूले खेल्ने ठाउँ पनि रहेछ। अनि फुलहरू सबै राम्रो के। अनि ठुल्ठुलो मान्छेहरूले पुल हाउस पनि रहेछ। अनि चितलाङको पुरै टेबल पनि रहेछ। सबै कुरा भएको धेरै नै राम्रो लाग्यो। यहाँको बारबिक्यू गरेर खाने, आगोमा बस्ने। यहाँ चाहिँ पुरै टेन्टहरू व्यवस्था गरिएको रहेछ। यहाँ उताबाट खाना खाने ठाउँबाट यहाँ सट्टै यसरी यहाँ आएर बस्नु सक्ने रहेछ। नाइस। अनि हेर्नु यहाँ बोतलहरू, बियरको बोतलहरू राखेर चाहिँ प्लास्टर गरिएको रहेछ। युनिक कन्सेप्ट निकालेर रहेछ। बियरको बोतल चितलाङ पुगिसकेपछि यसरी हामीले चाहिँ रमाइलो गऱ्यौँ, नाच्यौँ, दिदीभाइ नाच्नुभयो, हामी सबै नाच्यौँ, धेरै नै रमाइलो भयो। बाटोमा परेको दुःखहरू सबै बिर्सिएर चाहिँ हामी रमाइलो मान्दै यसरी गफ गर्दै बसिरहेको छौँ। चितलाङ आइसकेपछि चाहिँ हामीले हल्का नास्ताहरू पनि गर्यो। हाम्रो अनुहारमा चाहिँ छुट्टै खुसी देख्न सकिन्छ। ल दाइ ल दाइ ल दिदी हेलो दिदी हेलो बाबुजी नखानु भएको फुटिकन भिडियो नुहाइदिएको साथीहरू म चाहिँ अब मेक हाम्रो चाहिँ रुम यो सिया दिदीको रुम हो, यो हाम्रो सोन दिदीको रुम हो। हेलो निकालेर यो चाबी लगाइदिनुहोस् अनि यतातिर आउनुहोस्। 2500को कोठा हो, 2500 चितलाङ 2500को कोठा यतिकै छ, राम्रै छ भनौँ। 2500को वसुल गर्नको लागि हामी नुहायौँ। हेलो पुवा भान्जा अर्ग्यानिक रिसोर्ट चितलाङ।
फाइनली अब चाहिँ हामी यताउताको सबै दृश्य हेरिसकेपछि एक रात बसेर चाहिँ हामी चितलाङबाट निक्लेर चाहिँ यसरी वरिपरिको दृश्यहरू चाहिँ मैले क्यामेरामा क्याप्चर गर्दैछु तर हल्का हल्लिएको पनि छ त्यसको लागि माफ गर्नु होला सबैजनाले भिडियोहरू हेरेर चाहिँ रमाइलो मानिदिनु होला चितलाङ नगए पनि चितलाङ गएको महसुस चाहिँ हजुरहरूलाई चाहिँ अवश्य भएर सबै भिडियो सबै वेदरहरू देखाइदिएको छु नि त मैले यताउताको इन्भाइरोमेन्टहरू देखाइदिएको छु घरहरू देखाइदिएको छु अनि चौरहरू देखाइदिएको छु अनि कुन ठाउँमा हामी बस्यौँ भनेर त्यो पनि देखाइदिएको छु कस्तो घर छ त्यो पनि देखाइदिएको छु यो चाहिँ चितलाङको एकदमै त्यो अर्ग्यानिक वाइनहरू पाउने सप रहेछ त्यहाँ चाहिँ गएर हामीले वाइनहरू लिएर गयो घरतिर मैले चाहिँ हल्का एक्सप्लेन गर्दैछु सुनेर साथ दिनु होला हजारको त्यो आलु बकरा पनि वाइन पाउँदो रहेछ है बाघ पनि वाइन पाइँदो रहेछ सही सही बात यताबाट चाहिँ हामी बसेको के भन्छ रिसोर्टमा जाने हामी चाहिँ चितलाङलाई बाई बाई गर्ने क्रममा चाहिँ ठ्याक्कै बाटोमा 3टा गजुर भएको मन्दिर पर्ने रहेछ त्यहाँ चाहिँ गएर हामीले हल्का दर्शन गर्यौँ बुढाबुढी मिलेर बाई बाई चितलाङ नाइस टु मिट यु फर्कदा तिमी नि जानी हो अब सानी व्यक्ति जानी हजुर छ गाइस हामीले फोटो खिचिसकेको छौँ त्यो राल चाहिँ हामी नगएको यहाँ चाहिँ धेरै नास्पतिको बोटहरू रहेछ तर चाहिँ नास्पतिको सिजन अफ भइसक्यो अब काठमाडौँ बाटोमा के राम्रो राम्रो देखि भयो त्यहाँ पनि भिडियो बनाउनुपर्छ गाइस चितलाङ भट्टी रे बसेर घुम्ने डाँडामा बनाउने कविता बनाउने त्यो घुम्ने डाँडामा फोटो खिच्न पाइएन हिजो राति भएको भएर अब यो चाहिँ अर्कै वे हो हामी जाने देख्न त देखियो तर गइएन द होम साइड ला क्याफे त्यहाँ चाहिँ के हो बन्दै रहेछ अब नेक्स्ट टाइम अरू मान्छेहरू आउनुभयो भने यो राम्रो के बन्दैछ यो पनि देख्नु पाउनुहुन्छ चारैतिर चितलाङ जाने बाटो लामै बाटो आउनु पऱ्यो यो सर्टकट बाटो यो काठमाडौँको बाटो नआउनु होला लास्टमै कच्ची एउटा रोड भेटेन है कहिले यहाँसम्म चाहिँ घुट्रुङ क्या यहाँ चाहिँ राम्रो Oh God, Usu! Chandagiri, wow, nice! Nanti Usu kita posting guys.
मैले अब हिँडेर कहिले कहाँ पुग्ने बाई बाई भन्दा बाई बाई जाने हो यस्तो मान्छेलाई फोटो खिच्न सोधेर हुन्छ चितलाङ जाने बाटो चाहिँ राम्रै थियो फर्किने बाटो चाहिँ हामीले कसैलाई पनि नसोधिकन आएको भएर चाहिँ एकदमै नराम्रो रहेछ घोडा चढ्यो भन्दा नि बेसी चाहिँ रहेछ बाटो अनि हाम्रो शरीर चाहिँ सबैको दुख्यो कि अनि त्यही पनि हामी चाहिँ सबै पिरहरू बिर्सेर उहाँको रमणीय क्षणहरू सम्झेर चाहिँ हामी घरतिर लागिसकेपछि चाहिँ फ्यामिलीहरू सबैजना मिलेर होटलतिर खाना गइसकेपछि चाहिँ हामीले के मिठो मिठो खानेकुराहरू खायौँ कसैले थुक्पा कसैले खाना कसैले मोमो कसैले तन्दुरी कसैले चाउमिन कसैले के धेरै मिठो मिठो खानेकुराहरू खाएर चाहिँ हामी फर्कियौँ जे जस्तो भए पनि फ्यामिली सबैजना ग्यादर भएर घुमेको धेरै नै रमाइलो हुन्छ लास्टमा चाहिँ मैले केही फोटोहरू राखिदिएको छु हेरेर साथ दिनुहोला रमाइलो मान्नुहोला हामी सँगसँगै अनि प्लिज लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सब्सक्राइब गरिदिनु होला सबैजनालाई थ्याङ्क यू सो मच अनि मेरो हस्बेन्डलाई विशेष किनभने उहाँले मलाई यो वर्ष धेरै नै ठाउँमा घुमाउनु भयो आगामी दिनहरू पनि यसरी नै खुसी साथ बितोस् भन्ने आश गरेको छु थ्याङ्क यू सो मच एभ्रीवन बाई बाई